नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा गएको 24 घण्टामा 17,000 बढीमा गरिएको परीक्षणमा थप 6,462 जनामा कोरोना संक्रमण पुष्टि। आज 1,416 जना संक्रमण मुक्त भए। थप 49,473 जनाले लगाए कोभिड खोप। आज थप 4 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,655 जनाले ज्यान गुमाए। हाल देशभर 77,040 जना सक्रिय संक्रमित। नेपालमा कोरोनाको डेल्टा भेरिएन्टलाई ओमिक्रोन भेरिएन्टले प्रतिस्थापन गर्दै स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो जीन सिक्वेन्सिङको रिपोर्ट अनुसार नेपालमा 88% ओमिक्रोन र बाँकी डेल्टा भेरिएन्ट सक्रिय। कोरोना संक्रमणको तेस्रो लहरमा देशभर लगभग 900 स्वास्थ्यकर्मी संक्रमित बनेको मन्त्रालयको तथ्याङ्क। पहिलो र दोस्रो लहरको तुलनामा छोटो समयमै यतिका स्वास्थ्यकर्मी संक्रमण बढी नै भए पनि स्वास्थ्य जटिलता भने सामान्य। टेकको अस्पतालमा भोलि सोमबारदेखि आउँदो 16 गतेसम्मका लागि खोप अभियान स्थगित। अस्पतालमा बिरामीको उपचार तथा कोरोना खोप अभियानमा संलग्न 50 जना भन्दा धेरै कर्मचारी संक्रमित भएपछि खोप अभियान स्थगन। पाल्पा प्रशासनद्वारा अत्यावश्यक बाहेकका अन्य सेवा स्थगन। कार्यालयमा कार्यरत कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि अर्को सूचना जारी नहुँदासम्म अत्यावश्यक बाहेकका सेवा बन्द। कोरोना संक्रमणको जोखिम बढेपछि कर्णाली प्रदेश भित्रिने मुख्य नाकामा हेल्थ डेस्क सञ्चालन। लक्षण देखिएकाहरूको एन्टिजेन मार्फत कोरोना परीक्षण गरिने। होल्डिङ सेन्टर निर्माण हुँदै प्रदेशमा हाल 1272 जना सक्रिय संक्रमित। चीनद्वारा नेपाललाई 20 लाख सिरिन्ज अनुदानका रूपमा सहयोग। महामारी विरुद्धको नेपालको खोप अभियानमा सघाउन चीनले खोप सहयोग गरेको नेपालका लागि चीनिया राजदूत हो यान्छीको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओली र पत्नी राधिका साक्यलाई पनि कोरोना संक्रमण। माओवादी अध्यक्ष प्रचण्ड पत्नी सीता दाहाललाई पनि कोरोना संक्रमण पुष्टि। चुनावको मिति तोकेर पालिकालाई पूर्ण गराउनु पर्ने जिम्मेवारी सरकारको भएको निर्वाचन आयोगको भनाई। चुनावको तयारीका लागि 120 दिनको समय रहेकाले तयारीमा जुट्न सजिलो हुने गरी सरकारलाई चाँडै मिति तोक्न सुझाव। यही माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको मौन अवधि आज मध्यरातदेखि लागू हुँदै मौन अवधिमा उम्मेद्वार वा कुनै राजनीतिक दलको प्रचार प्रसार हुने गरी समाचार वा सूचना प्रकाशन प्रसारण गर्न निषेध। निर्वाचन हुनै नदिने षड्यन्त्र स्वरूप 3वटै तहको निर्वाचन एकैचोटि गर्ने प्रस्ताव अघि सारिएको पूर्व महान्यायाधिवक्ता रमेश बडालको आरोप। 3वटै तहको निर्वाचन एकैपटक गर्दा झन्झट हुने भन्दै पहिले स्थानीय तहको निर्वाचन हुनुपर्ने बारका पूर्व अध्यक्ष शेरबहादुर केसीको धारणा। सत्तारूढ गठबन्धनले संविधानको अपव्याख्या गर्दै स्थानीय तहको निर्वाचन पर धकेल्ने प्रयास गरिरहेको एमालेको आरोप। आफ्नो पार्टी जुनसुकै बेला हुने निर्वाचन सामना गरेर जान तयार रहेको उल्लेख। सरकारकै अकर्मण्यताका कारण अर्थतन्त्रका सबै सूचकहरूले मुलुकमा अनिष्टको संकेत गरेको तर्क। जनमत पार्टीका नेताहरूलाई गौर काण्ड जस्तै घटना दोहोर्याएर हत्या गर्न धम्की दिने भौतिक पूर्वाधार मन्त्री रेणु यादवलाई अझै पदबाट मुक्त नगरेको भन्दै एमालेको आपत्ति। यस्तो कार्य आपत्तिजनक, आपराधिक र बर्बरतायुक्त रहेको ठहर। एमसीसी बारे सत्तारूढ दलहरूले द्वैध चरित्र देखाएको भन्दै एमाले अध्यक्ष ओलीको आपत्ति। भारतले नेपालको लिपुलेक, कालापानी र लिम्पिया धुरामा एकतर्फी संरचना निर्माण गर्दा पनि सरकारले आपत्ति नजनाएर निरीहता प्रकट गरेको आरोप। महामारीको जोखिमका बेलामा अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मीहरूले पाउने जोखिम भत्ता समेत सरकारले उपलब्ध नगराएकोमा एमालेको आपत्ति। ललिता निवास प्रकरणमा संलग्नहरूलाई उन्मुक्ति दिने प्रपञ्च गरिरहेको आरोप। संविधानसँग बाजिने कानून स्थानीय तह ऐन 2073 संशोधन गर्न संविधानविदहरूको सुझाव। निर्वाचन सार्ने कुरा नभएको र तीनै तहको चुनाव संविधानले व्यवस्था गरे अनुसार नै हुने सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीको प्रस्तुति। पदाधिकारी चयनका लागि माघ 27 गते माओवादी केन्द्रको केन्द्रीय समिति बैठक बस्ने। बैठकले केन्द्रीय सदस्यहरूको कार्यविभाजनका साथै महाधिवेशनले पारित गरेको कार्यदिशा अनुसार कार्ययोजना बनाउने भन्दै प्रचण्डद्वारा परिपत्र। राप्रपालाई आफ्नो विधानबाट राजसंस्था र हिन्दू राष्ट्र हटाउन निर्वाचन आयोगको निर्देशन। आयोगको निर्देशन संविधानको मर्म विपरीत र पूर्वाग्रही भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको ठहर। कानूनी र राजनीतिक उपचार खोज्ने राप्रपाको निर्णय। हिंसात्मक अभिव्यक्ति दिने भौतिक पूर्वाधार मन्त्री रेणु यादवलाई बर्खास्त गर्न मानवाधिकार तथा शान्ति समाजको माग। यादवको अभिव्यक्ति मन्त्री पदको गरिमा र लोकतान्त्रिक मर्यादा विपरीत भएको ठहर। मध्य प्रदेशले स्थायी नाम र राजधानी तोकेको सूचना जारी गरेको राजपत्रमा नेपालको पुरानै नक्सा प्रयोग भएकोमा नयाँ सूचना निकालेर त्रुटि सच्याइयो। पुरानै नक्सा परेपछि तीव्र आलोचनापछि भुलवश हुन गएको त्रुटि सच्याइएको सरकारका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाको भनाई।
पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा आज देशभरका अदालत बन्द। सर्वोच्च, उच्च र जिल्ला, विशेष तथा न्यायाधिकरण गरी देशभरका अदालतमा शोक विदा। विराटनगर स्थित नोबेल मेडिकल कलेजमा विद्यार्थीहरूलाई आफ्नो आन्दोलन फिर्ता लिन मोरङ प्रशासनको पत्र। कलेजले अतिरिक्त शुल्क लिएको विषयमा अनुसन्धान गरी कारबाहीको प्रक्रिया अघि बढिसकेको र ओमिक्रोनको बढ्दो संक्रमणले जोखिम बढेको भन्दै आन्दोलन स्थगित गर्न अनुरोध। चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क लिएको भन्दै काठमाडौँ मेडिकल कलेजमा संयुक्त विद्यार्थी संगठनद्वारा तालाबन्दी। जायज मागको सम्बोधन नभई आन्दोलनले नै सबै विषयको छिनोफानो हुने विद्यार्थीको चेतावनी। सबै क्याम्पसलाई माघ 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्न त्रिभुवन विश्वविद्यालयको निर्देशन। क्याम्पसहरूले भोलिसम्म अनलाइन कक्षाको रुटिन बनाएर सम्बन्धित डिनको कार्यालयमा पठाउनु पर्ने। कोरोना संक्रमणलाई मध्यनजर गर्दै चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम अन्तर्गतका सोमबारदेखि हुने परीक्षा स्थगित परीक्षाको तालिका चाँडै प्रकाशित गरिने र कोरोनाको जोखिम घट्दै गएपछि परीक्षा सञ्चालन गरिने। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वैशाख र कक्षा 12 को परीक्षा जेठमा गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। अहिलेसम्मको परिस्थितिलाई नियाल्दै निर्णय गरिएको र चाँडै परीक्षा तालिका सार्वजनिक गरिने बोर्डको भनाई। ओखलढुङ्गाबाट सदरमुकामतर्फ आउँदै गरेको जीपमाथि नारायण स्थलको सोती भिरमा डोजरले निकालेको ढुङ्गा खस्दा 3 जनाको मृत्यु, 3 जना घाइते। मोरङको सुन्दर हरैजा बलियामा इटहरीबाट गछिया जाँदै गरेकी 30 वर्षीय महिलालाई बाटो देखाइदिने निहुमा होटल लगी सामूहिक बलात्कार। होटल सञ्चालक अर्जुन श्रेष्ठ, कामदार आरती श्रेष्ठ पक्राउ। फरार मनोज श्रेष्ठ र रामबहादुर नेपालीको खोजी जारी। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मेघ गर्जनासहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना। कर्णाली र सुदूरपश्चिमका उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको अनुमान। पर्सिदेखि भने मौसममा केही सुधार आउन सक्ने। काठमाडौँ महानगरले चाबहिल चोक र मित्र पार्कमा सार्न मिल्ने खालका आकाशे पुलको निर्माण थाल्यो। महानगर प्रमुख विद्यासुन्दर शाक्यद्वारा 2वटा आकाशे पुलको एकैपटक शिलान्यास। पुल निर्माणसँगै सडक दुर्घटना कम गर्न र पैदल यात्रीलाई सहज हुने अपेक्षा। महाकाली राजमार्गको विकल्पका रूपमा गत वर्षबाट दार्चुलामा निर्माण सुरु भएको छाङ्ग्रु तिङ्कर जोड्ने घोरेटो बाटो चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य। निर्माण सम्पन्न भए स्थानीयलाई जिल्ला सदरमुकामसम्म पुग्न भारतीय भूमि पुग्नुपर्ने बाध्यता हट्ने। बुढी गण्डकी जलविद्युत आयोजनाको डुबानमा पर्ने भौतिक संरचनाको मुआब्जामा राजपट्टि नगरिने मन्त्री परिषदको उक्त निर्णयसँगै अब आयोजनाको डुबानमा पर्ने भौतिक संरचनाको मुआब्जा निर्धारण गरी वितरण गर्ने बाटो खुल्यो। चालु आर्थिक वर्ष 78-79 को पहिलो 5 महिनामा वितरणतर्फको विद्युत चुहावटलाई विद्युत प्राधिकरणले घटाएर 9.10% मा झार्यो। सबैभन्दा बढी विद्युत चुहावट मध्य प्रदेश प्रादेशिक कार्यालय जनकपुरको रहेको उल्लेख। बढ्दो आयात र कमजोर निर्यातका कारण व्यापार घाटा चुलियो। चालु आर्थिक वर्ष 78-79 को पहिलो 6 महिनामै वस्तु आयातको आँकडा गत आर्थिक वर्षको तुलनामा 51.13% धेरै 10 खर्ब नजिक पुग्यो। 6 महिनामा निर्यात भने 1 खर्ब 18 अर्ब बराबर। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामै वैदेशिक व्यापारको आकार भने गत आर्थिक वर्षको तुलनामा 54.86% ले बढी अर्थात् 11 खर्ब नाग्यो। 6 महिनामा पेट्रोलियम पदार्थ मात्र 1 खर्ब 53 अर्बको आयात। हप्ताको पहिलो दिन आज सुन चाँदीको भाव केही घट्यो। सुनको भाव तोलामा 300 रुपियाँले घटेर 93,500 रुपियाँ र चाँदीको भाव प्रति तोला 10 रुपियाँले घटेर 1315 रुपियाँमा कारोबार। कोरोनाको तेस्रो लहरका कारण देशभरको ब्याङ्किङ तथा वित्तीय सेवा प्रभावित हुन थाल्यो। नेपाल ब्याङ्कर्स सङ्घका अनुसार आइतबारसम्म करिब 6000 ब्याङ्कका कर्मचारीहरू संक्रमित, 100 भन्दा बढी शाखा कार्यालयहरू पूर्ण रूपमा बन्द। क्रिप्टो करेन्सी र नेटवर्क मार्केटिङको कारोबार नगर्न नेपाल राष्ट्र ब्याङ्कद्वारा पुनः सचेत। क्रिप्टो करेन्सी र नेटवर्क मार्केटिङ तथा व्यवसाय नेपालमा गैर कानूनी रहेको स्मरण गराउँदै कारोबारमा संलग्न रहेको पाइएमा कारबाही हुने चेतावनी। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से आज 10.83 अङ्कले घटेर 2920.51 बिन्दुमा झर्यो। आजै 7 अर्ब 3 करोड रुपियाँको शेयर कारोबार। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठक यही माघ 13 गते भैरहवामा बस्ने। बोर्ड बैठकमा क्यानको साधारण सभाको मिति तोक्ने, खेलाडी र क्यानबीच खेलाडीको ग्रेडिङको विषय लगायत विभिन्न विषयमा छलफल हुने। मनाङ मस्याङदी क्लब आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। आज भएको खेलमा नेपाल पुलिस क्लब 2-0 गोल अन्तरले पराजित। मनाङले अब सेमिफाइनलमा त्रिभुवन आर्मी र 3 स्टार बीचको विजेतासँग खेल्ने। नेपाली राष्ट्रिय फुटबल टोलीसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि अफ्रिकी देश मरिसियसको टोली भोलि सोमबार नेपाल आइपुग्ने। नेपाल र मरिसियस बीच दशरथ रङ्गशालामा आउँदो 15 र 18 गते 2 मैत्रीपूर्ण खेल हुँदै।
कतार सरकारले ट्राफिक नियम उल्लङ्घनमा दिएको 50% छुट 2022 को मार्च 17 सम्म कायम रहने, कतारमा रहेर ट्राफिक उल्लङ्घन गरी जरिवाना परेका नेपाली श्रमिकहरूलाई समयमै भुक्तानी गरी लाभ लिन नेपाली दूतावासको आग्रह। भारतमा कोरोना संक्रमण अघिल्लो दिन भन्दा केही कम फेला। अघिल्लो दिनको तुलनामा 24 घण्टामा भारतमा 4000 भन्दा बढीले कम 3,33,533 जनामा संक्रमण पुष्टि। बेलायतले कोरोनाको ओमिक्रोन भेरिएन्ट फैलिएसँगै लगाइएको नयाँ प्रतिबन्धहरू फुकुवा गर्न थाल्यो। बेलायतमा अब मास्कलाई अनिवार्य नगरिने साथै सेल्फ आइसोलेसनको कडा नियमलाई पनि निरन्तरता नदिने। युक्रेनमा रुसले सैन्य हस्तक्षेपको योजना बनाएको भन्नु बकवास रहेको भन्ने अभिव्यक्ति दिएका जर्मनीका जल सेना प्रमुखले दिए राजीनामा। रुसले युक्रेनमा आफू समर्थित राष्ट्रपति बनाउन खोजेको बेलायतको आरोप। राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभान लगायत आफ्नो राष्ट्रिय सुरक्षा टोलीसँग अमेरिकी राष्ट्रपति बाइडेनले गरे भेटघाट। बाइडेनले टोलीसँग व्यक्तिगत रूपमा क्याम्प डेभिडमा युक्रेनतर्फ निरन्तर रुसी आक्रमक कारबाहीहरूबारे छलफल गर्न भेट गरेको व्हाइट हाउसको भनाई। अमेरिकाले युक्रेनलाई 90 टन घातक सहायता पठायो। सहायतामा सीमा क्षेत्रमा तैनाथ सैनिकहरूका लागि हतियार समेत सामेल। सहयोगले युक्रेनको आत्मरक्षाको सम्प्रभु अधिकारप्रतिको प्रतिबद्धतालाई दर्शाउने भन्दै सहयोगलाई जारी राख्ने अमेरिकाको उल्लेख। र अफगानिस्तानको इन्धन ट्याङ्कीमा जडान गरिएको बम विस्फोट हुँदा 4 महिला सहित 7 जनाको मृत्यु, 9 जना घाइते। घटनाको जिम्मा कसैले लिएन। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।